नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। नवरात्रिको 8औं दिन आज महाअष्टमी। महागौरीको पनि पूजा आराधना गरिँदै कोरोना भाइरसको संक्रमणका कारण शक्तिपीठहरूमा सुनसान। नेपालमा आज 2225 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 1,55,000 नाग्यो। थप 13 जनाको मृत्यु। लुम्बिनी प्रदेशको हिउँदे अधिवेशन दाङको भालुवाङमा राख्ने बारे गृह कार्य सुरु। स्थायी राजधानीको अनुभूति दिलाउन सदन चलाउने सरकारको सोच। आगामी महिना कोरोना संक्रमणको समस्या थप बढ्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। नियन्त्रणका लागि ठोस कार्यक्रम ल्याउन आग्रह। र साबिक विजेता मुम्बई इन्डियन्स आइपिएल क्रिकेटको शीर्ष स्थानमा अहिले दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदै। समाचार अब विस्तारमा। नवरात्रको 8औं दिन दशैं घर वा पूजा कोठामा 9 दुर्गा मध्येकी 8औं महागौरीको विधिपूर्वक पूजा आराधना गरिँदैछ। प्रत्येक वर्ष आश्विन शुक्ल अष्टमी अर्थात् दुर्गा पक्षको 8औं दिन महागौरी देवीको पूजा अर्चना गर्ने वैदिक परम्परा छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। आजको दिन शास्त्र सम्मत रूपमा दशैं घर, कोत लगायत राज्यका विभिन्न शक्तिपीठमा पशु बलि दिई दुर्गा भवानीको विशेष पूजा गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म देवीको विशेष आराधना गर्छन्। 9 दिनसम्म पूजा आराधना गरिएको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। सेतो विश्वमाथि चढ्ने गोरो वर्णकी श्वेत वस्त्र धारण गरिएकी स्वरूपा महागौरी हुन्छन् भन्ने ती पुराणमा लेखिएको छ। दुर्गाका यिनै 9 रूपलाई नवदुर्गा पनि भनिन्छ। आजको दिन शास्त्र सम्मत रूपमा दशैं घर, कोत लगाई देशका विभिन्न शक्तिपीठमा पशु बलि दिई दुर्गा भवानीको विशेष पूजा गरिन्छ। पूजाआजा गर्ने गरिन्छ। दुर्गा सप्तशती, श्रीमद्देवी भागवत र देवी स्तोत्र पाठ गरिन्छ। आसुरी प्रवृत्तिको नाश गर्न देवीलाई शक्तिशाली बनाई पशुको मुक्तिका लागि पनि पशु बलिको महत्त्व रहेको धर्मशास्त्रविदहरूको भनाइरहेको छ। आजका दिन राति कालरात्रि पशु बलिको विधि र पूजा आराधना सहित मनाइन्छ। कालरात्रिको पूजा विधि र सङ्कल्प समेत छुट्टै हुने भएकाले यसको विशेष महत्त्व रहेको छ। ब्राह्मणले भने कालरात्रि पूजा पनि गर्न नपर्ने विधान रहेको छ। कोरोना भाइरसको संक्रमणका कारण मन्दिरमा बलिसहित पूजा आजा गर्नेहरूको संख्या नगर्ने छ। आजको दिन कलपूर्जा, हात हतियार र सवारी साधनलाई विशेष रूपमा सरसफाई गरी देवी स्थापना गरिएका स्थानमा राखी पशु बलिसहित पूजा आजा गर्ने चलन छ। पशु बलि नचढाउनेहरूले भने आज पूजा कोठामा आफ्नो कुल परम्परा अनुसार काँक्रो, घिरौला, कुपिन्डो, मुला, नरिवल आदि बलि चढाई पूजा आजा गर्ने चलन रहेको छ। भौतिक दूरी अपनाएर स्वास्थ्य सुरक्षाका विधिसहित केही मन्दिर भने खुला गरिएको छ, जहाँ भक्तजन पुग्ने गरेका छन्। भौतिक दूरी अपनाएर स्वास्थ्य सुरक्षाका विधिसहित केही मन्दिर भने खुला गरिएको छ, जहाँ भक्तजन पुग्ने गरेका छन्। कोरोनाबाट बच्न स्वास्थ्य सुरक्षाका विधि अपनाएर मात्र मठ मन्दिर जान तथा खानपिन गरी दशैं तिहार जस्ता चाडपर्व मनाउन तिनै तहका सरकारले आह्वान गरेका छन्। सदीक्षा शाह, एनटिभी कोहलपुर। कोरोना भाइरसको महामारीकै बेला नेपालीहरूको महान चाड विजयादशमी भित्रिएको छ। संक्रमणको जोखिम बढ्दै गइरहेका बेला विभिन्न जिल्लाका नागरिकहरूले दशैं कसरी मनाइरहेका छन् त? आज हामीले बैतडी जिल्लाका नागरिकलाई विजयादशमी तपाईँ कसरी मनाउँदै हुनुहुन्छ भनेर सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको आवाजमा। त्यति चहल पहल नभइकन सामान्य हिसाबमा दसैँ मनाइने कार्यक्रम भइरहेछ। दसैँ हामी गाउँघरमा सबै दाजुभाइहरूले राम्रोसित बनाउँछौँ। ओरपरालको जस्तरी झगडा चाहिँ भइरहेको छैन। दसैँ शक्तिपीठहरूमा पूजाआजा राम्ररी नै भयो, तर जति प्रफुल्ल तरिकाले हुनुपर्ने हो त्यो भएको छैन। यसपालिको दसैँ पोहोरको भन्दा धेरै अप्ठ्यारो भयो। कोरोनाले गर्दा गाउँमा पनि त्यो जात्रा मनाउने त्यति राम्ररी भएन। अनि हाम्रो पुरानो परम्परा हो
त्यति राम्रो भएन। जे भए पनि अर्को वर्ष राम्रै होस्। अब यस्तै छ, दसैँ पोहोर साल राम्रै थियो, बाहिरबाट मान्छे आएको थिए। अब अहिले त कोरोनाले गर्दाखेरि न आउनु पाउने न जानु पाउने, यस्तै छ। यसपालि पोहोर सालको जस्तो रमाइलो भइरहेको छैन दसैँमा, किनकि कोरोनाको कारणले गर्दा। अनि दिदी बहिनीहरू सबै आएको छैनन्, त्यही पनि हामी घरमै बसेर बनाइरहेछौँ दसैँ। यसपालिको दसैँ धेरै नै फरक छ। दसैँ मात्रै अब नर्ताको बेलामा पनि हाम्रो कति टाढा टाढाबाट, इन्डियाबाटदेखि लिएर अरू जिल्लाबाट, दार्चुला, कञ्चनपुर, धनगढीबाट हामी यहाँ पूजा गर्न कति आइरहेको थिए। एकदम ठुलो मेला जस्तै भइरहेको थियो, घर आँगनमै रमाइराखिन्थ्यो। अब यो कोरोनाले गर्दाखेरि यसपालिको दसैँ एकदमै खल्लो दसैँ भइरहेछ। यो पालि दसैँ पोहोर सालको जस्तो त भएन हजुरको, यो कोरोनाको कारणले गर्दाखेरि। अब जुन ठाउँमा मान्छे थिए त्यहीँ बसे। अब इष्टमित्र नातागोता पनि अब भेटघाटै हुन पाएन भनौँ। अब जे होस्, दसैँ राम्रै तरिकाले मनाइयो हजुर। पोहोर परारको तुलनामा यसपालिको दसैँ अहिले यो कोभिड-19ले गर्दाखेरि अलिक फरक ढङ्गले बनाउने भन्ने जुन सरकारको नीति निर्देशन छ त्यसैमा टेकेर भइरहेको छ। वास्तवमा अहिले पहिलेको जस्तो चहल पहल जति चलेको थियो त्यो छैन, किन भन्दाखेरि अहिले घरमै चाहिँ टिका टालो लगाउने र बाहिरको मान्छे नबोलाउने भन्ने सरकारको नीति निर्देशन जो छ त्यसैमा टेकेर दसैँ मनाइरहेको छ। अन्य कुरा देवी देवताको मन्दिरमा जो भक्तजनहरूको भिड पहिलेको तुलनामा अहिले कम लागेको छ। नेपालमा थप 2225 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 1,55,233 पुगेको छ। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 46,057 पुगेको छ। देशभर पछिल्लो 24 घण्टामा 13 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 842 पुगेको छ। नेपालमा संक्रमित हुनेहरू मध्ये 0.5% ज्यान गएको छ। त्यस्तै 24 घण्टामा 2846 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको 1,08,334 संख्या पुगेको छ। हालसम्म PCR विधिबाट 13,80,862 नमुना परीक्षण गरिएका छन्। पछिल्लो 24 घण्टामा जम्मा 13,846 PCR परीक्षण भएका हुन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 3,322 जना रहेको मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेश सरकारले कोभिड-19 का लक्षणसहितका बिरामीहरूको निशुल्क परीक्षण तथा उपचार गर्ने भएको छ। मन्त्री परिषदको आज बसेको बैठकले कोभिड-19 को लक्षणसहितका बिरामीहरूको परीक्षण तथा उपचार प्रदेश सरकारले गर्ने निर्णय गरेको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री एवं सरकारका प्रवक्ता विमला केसीले बताउनुभयो। बैठकले प्रदेश सभाको 6औं अधिवेशन आइतबार राति 12 बजेदेखि अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकबाट महिला विकास प्रशिक्षण केन्द्रको नाममा रहेको जग्गा प्रदेश सरकारको नाममा भोगाधिकार प्राप्त गर्न स्वीकृति गर्ने निर्णय गरिएको छ भने मुख्यमन्त्री रोजगार कार्यक्रम सञ्चालन कार्यविधि 2077 पहिलो संशोधन स्वीकृत गर्ने निर्णय भएको छ। मन्त्री परिषदको बैठकबाट साबिक घरेलु शिल्पकला भण्डारको पुरानो घर भत्काई सामग्री लिलाम गर्ने, प्रयोगशाला सहितको अर्ग्यानिक कृषि विकास तथा अनुसन्धान केन्द्र स्थापनाका लागि अध्ययन अगाडि बढाउने निर्णय भएका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ
संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशको हिउँदे अधिवेशन प्रादेशिक राजधानी देउखुरीमा राख्ने बारे गृह कार्य सुरु भएको छ। स्थायी राजधानीको टुङ्गो लागिसकेको अवस्थामा प्रदेशसभा बैठक सञ्चालन गरेर स्थायी राजधानीको प्रत्यक्ष अनुभूति दिलाउन सदन चलाउने विषयमा देउखुरीमा छलफल भएको हो। तिहारपछि आह्वान हुने अधिवेशनको पहिलो बैठक देउखुरीमा राख्न सकिने विषयमा अध्ययन सुरु भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले राप्ती गाउँपालिकामा रहेका पूर्वाधारको अध्ययनसहित बिहिबार छलफल भएको प्रदेशसभा सदस्य इन्द्रजीत थारूले बताउनु भयो। प्रदेश प्रमुख सचिवसँग सदन चलाउन सक्ने गरी व्यवस्थापन गर्न सकिने राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीले बताउनु भएको छ। राप्ती प्राविधिक शिक्षालयको भवनमा तत्कालका लागि प्रदेशसभा बैठक बसाल्न र मन्त्रालयका कार्यालय राख्न पुग्ने संरचना रहेको जनाइएको छ। अलपत्र अवस्थामा रहेको रोल्पाको जलजला पुग्ने सडक निर्माणको काम पुनः सुरु भएको छ। निर्माण व्यवसायीको लापरवाहीका कारण अलपत्र परेको सडक निर्माणको काम सुरु भए पनि सम्झौता अवधि सकिएकाले थप हुने समयमा पनि निर्माण सम्पन्न हुनेमा स्थानीय विश्वस्त छैनन्। सडक डिभिजन कार्यालय प्युठान मार्फत निर्माण भइरहेको लिबाङ जलजला पर्यटन मार्ग निर्माणको जिम्मा 2074 सालमा रौटा जेबी निर्माण कम्पनीले लिएको थियो। जम्मा 32 किलोमिटर रहेको यो सडक गत असोजमा नै सम्पन्न गर्नुपर्ने सम्झौता भए तापनि हालसम्म अलपत्र बन्दै आएको थियो। 18.5 करोडमा निर्माणको जिम्मा लिएको कम्पनीले सुरुमा केही ट्र्याक खोल्ने काम गरे पनि पछिल्लो केही वर्ष भने सडक अलपत्र हुँदै आएको थियो। हालै मात्र सडक डिभिजन कार्यालयले ताकेता गरेपछि सडक खोल्ने काम सुरु भएको हो। सम्झौता अवधि 6 महिना थप हुने भएकाले थपिएको समयमा काम सम्पन्न हुने निर्माण कम्पनीको भनाइ छ। 6 महिनाको लागि यो कोरोनाले गर्दामा हाम्रो चाहिँ काम भयो। अहिले चाहिँ हामी समयमा लागेका छौँ। तीव्र रूपमा जालीहरू पनि भइरहेछ। मैले 4वटा पेटी ठेकाहरू सम्झौता गरेको छु जालीको लागि र कटिङको लागि पनि 4वटा मेसिन हालेर सबै सिद्धिन्छ। सडक निर्माणको काम सुरु गरे पनि थोरै जनशक्ति र एउटा मात्रै मेसिन प्रयोग भइरहेकाले अबको 6 महिनामा काम सम्पन्न हुनेमा भने अझै आशंका गरिएको छ। थपिएको समयमा काम सम्पन्न गर्नका लागि निर्माण कम्पनीले जनशक्ति र मेसिन थप गरी तीव्र रूपमा काम गर्नुपर्ने रोल्पा नगरपालिका 10 का वडा अध्यक्ष मानबहादुर खत्रीले बताउनुभयो। अनि छिटो सम्पन्न गर्नलाई त अफिस, किनभने अफिस खटा छ, यहाँ इन्जिनियर खटाएको छ। इन्जिनियर खटा त भएन, निर्माण व्यवसायले कमसेकम 4वटा डोजर त नियमित लाउनु पर्यो र 100जना लेबर चल्नु पर्यो। अब त्यसै हिसाबले मेटेरियल ल्याउनु पर्यो, जालीहरू ल्याउनु पर्यो, अनि सिमेन्टहरू ल्याउनु पर्यो। त्यसो अब यो बाटोमा निर्माण व्यवसायीले धेरै विश्वास गुमाइसके हुनाले मलाई विश्वास लाग्दैन कि उहाँहरूले काम सक्नुहुन्छ भन्ने कुरो। किनभने हिजोका लेबरले पैसा पाएको छैन, हिजोका डोजरवालाले पैसा पाएन, हिजोका पेटी ठेकेदारहरूले पैसा पाएको छैन र लेबरले पैसा नपाएपछि साह्रै गुनासो भयो हुनाले अब उहाँहरूले काम गराउनलाई विश्वास गर्नलाई त डेली चलाउनु पर्यो। नखटा चलाउनलाई उहाँहरूले अलिक गाह्रो छ कि भन्ने लाग्छ र मलाई विश्वास लागेन। निर्माण व्यवसायको लापरवाहीका कारण गत असोजमै सम्पन्न हुनुपर्ने सडक हालसम्म पनि सम्पन्न हुन नसक्दा सो क्षेत्रका स्थानीयले शास्ति खेप्नु परेको छ भने अर्कोतर्फ पर्यटकीय क्षेत्र जलजला पनि ओझेलमा पर्दै आएको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा। लुम्बिनी बौद्ध विश्वविद्यालयले पहिलो आङ्गिक क्याम्पस बुटवलमा सञ्चालन गर्ने भएको छ। 12औं विश्वविद्यालय सभाले बुटवलमा पहिलो आङ्गिक क्याम्पस खोल्ने निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको विश्वविद्यालयको सिनेटले बुटवलमा आङ्गिक क्याम्पस सञ्चालन गर्ने निर्णय गरेको हो। रूपन्देहीको लुम्बिनीमा केन्द्रीय कार्यालय रहेको विश्वविद्यालयले केन्द्रीय क्याम्पस र सम्बन्धन प्राप्त क्याम्पसबाट पठन पाठन गराइरहेको छ। अब पहिलो पटक आङ्गिक क्याम्पसको रूपमा यसै शैक्षिक सत्रदेखि बुटवलमा सिटी क्याम्पस सञ्चालनमा ल्याइने विश्वविद्यालयका रजिस्ट्रार तिलक आचार्यले जानकारी दिनुभयो। त्यसपछि अन्यत्र पनि विस्तार गर्दै जाने रणनीति विश्वविद्यालयको छ। त्यो हाम्रो 12औं सिनेट हो। 12औं सिनेटले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। मैले यो निर्णयको बारेमा संक्षेपमा जानकारी गराउँछु। क्याम्पस स्थापना गर्नुहुने थियो
हामीले आङ्गिक क्याम्पस कस्तो हुन्छ भने विश्वविद्यालय लुम्बिनीमा भइकन पनि हामीले केन्द्रीय क्याम्पस मात्रै एउटा मात्रै हामी सिधै क्याम्पस थियो। अहिले हामीले आङ्गिक क्याम्पसको रूपमा एउटा आङ्गिक क्याम्पस थप्ने हामीले निर्णय गरेका छौँ। यो अहिले मैले भनेअनुसार भूतोलका निम्ति अत्यन्तै यो चाहिँ राम्रो र सुखद कुरा हो। भूतोलमा एउटा क्याम्पस थपिएको छ, त्यसको नामाकरण भएको छ लुम्बिनी बौद्ध विश्वविद्यालय सिटी क्याम्पस भूतोल स्थापना गर्ने र सञ्चालन गर्ने कुरामा हामीलाई स्वीकृति प्राप्त भएको छ। हामीले चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। हामीले एउटा संरचना थपेका छौँ, अब बिस्तारै हामी संरचना थप्दै जानेछौँ। सिटी क्याम्पसमा मानविकी तर्फका विषयहरू सुरुमा सञ्चालन हुनेछन्। अहिले बुटवलमा स्नातक तहमा कानुन र ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट विषय चलिरहेका छन्। विश्वविद्यालयले लुम्बिनी बौद्ध दर्शन कपिलवस्तुमा पुरातात्विक अनुसन्धान केन्द्र देवदह र रामग्राममा अन्य शैक्षिक कार्यक्रम चलाउने रणनीति बनाएको छ। बौद्ध दर्शनका विषय थप्दै लगिने रजिस्ट्रार तिलक आचार्यले बताउनुभयो। सिनेट सभाले अन्तर्राष्ट्रिय स्तरमा विश्वविद्यालयको प्रबन्धनका लागि गायिका आनी छोइङ डोल्मालाई सद्भावदूत बनाउने निर्णय र काठमाडौँमा वज्रयान अध्ययन केन्द्र स्थापना गर्ने निर्णय समेत गरेको छ। विश्वविद्यालयले लुम्बिनी क्षेत्रका 4 स्थान हिमाली क्षेत्र र काठमाडौँमा बौद्ध दर्शनका विभिन्न शैक्षिक कार्यक्रम चलाउने दीर्घकालीन योजना विश्वविद्यालयको छ। सभाले हरेक वर्ष एकजना बौद्ध विद्वानलाई सम्मान गर्ने गरी $5,000 राशिको लुम्बिनी विश्वविद्यालय अन्तर्राष्ट्रिय प्रज्ञा रत्न अवार्ड प्रदान गर्ने निर्णय गरेको छ। बौद्ध दर्शन अध्येताहरू मध्येबाट उच्च स्तरीय छनौट कार्यदलले व्यक्तिको छनौट गर्नेछ। 15 वर्ष अगाडि स्थापना भएको विश्वविद्यालयले पछिल्लो 7 वर्षदेखि स्नातकोत्तर तह र स्नातक तहमा अध्यापन गराउँदै आएको छ। अहिले विश्वविद्यालयमा 702 जना विद्यार्थी रहेका छन्। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। हिमाली जिल्ला डोल्पाको उत्तरी क्षेत्रमा पर्ने उपल्लो डोल्पाका 3 स्थानीय तहमा तत्काल खाद्यान्न ढुवानी गर्न माग गरिएको छ। जिल्ला खाद्य सुरक्षा समितिको बैठकले हिउँदको समयमा हुन सक्ने खाद्यान्न सङ्कटको खतरालाई मध्यनजर राख्दै उपल्लो डोल्पाका 3 स्थानीय तहमा कार्तिक महिनाभित्रै खाद्यान्न ढुवानीका लागि माग गर्ने निर्णय गरेको हो। उपल्लो डोल्पामा पर्ने से फोक्सुन्डो, डोल्पो बुद्ध र छार्काताङ सोङ गाउँपालिका कार्तिक महिनाभित्रै स्थलमार्गबाट खाद्यान्न ढुवानीको व्यवस्था मिलाउन अनुरोध गर्ने निर्णय गरिएको जिल्ला खाद्य सुरक्षा समितिका अध्यक्ष तथा जिल्ला समन्वय प्रमुख शेरबहादुर बुढाले बताउनुभयो। कोरोना भाइरसका कारण मुख्य आम्दानीको स्रोतको रूपमा रहेको यार्सा गुम्बा टिप्न नपाउनका साथै ठेकेदारले चिनिया मार्ग हुँदै चामल, नुन लगायतका सहुलियतका खाद्यान्न ढुवानीका लागि भिसा नपाएपछि उपल्लो डोल्पामा खाद्यान्न अभाव भएको छ। सहुलियत मूल्यमा पाइने सरकारी चामल नगएपछि 30 किलोको 6,000 तिरेर बजारको चामल प्रयोग गर्न बाध्य भएको स्थानीयहरूले बताएका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। चढ्दा झर्दा एक आपसमा टच नगर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी, सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। मुगुको गमगढीमा पहिलो पटक नेपाल टेलिकमको 4G सेवा सुरु भएको छ। उच्च गतिको इन्टरनेट सेवा पाएपछि प्रयोगकर्ताहरू खुसी भएका छन्। हिमाली तथा दुर्गम जिल्लाको रूपमा चिनिँदै आएको मुगु जिल्लामा कतिपय ठाउँहरूमा मोबाइल फोन समेत नलाग्ने अवस्थामा गमगढीमा भए पनि 4G सेवा सञ्चालनमा आएको हो। गत वर्ष पर्यटकहरूलाई रारातालमा 4G सेवा सुरुवात गरिएको थियो। सदरमुकाम गमगढीमा विस्तार गर्ने तयारी भइरहेका बेला कोभिड-19 को प्रकोपका कारण ढिलाइ भएको टेलिकम मुगुले जनाएको छ।
गमगढीमा 4G सेवा सुरुपछि खत्याड गाउँपालिकाको कोटडाँडा र सेरू गाउँपालिकाको कच्चेकोटमा पनि सेवा विस्तार गरिने नेपाल टेलिकम कर्णाली प्रादेशिक कार्यालय सुर्खेतले जनाएको छ। उपयुक्त भवन र ठाउँ अभावले नयाँ उपकरण जडान र सेवा विस्तार गर्न असहज भएको नेपाल टेलिकमले बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठनले आगामी महिनामा कोभिड-19 को समस्या थप बढ्ने चेतावनी दिएको छ। महानिर्देशक टेड्रस अधानोमले यो महामारीको नियन्त्रणका लागि ठोस कार्यक्रमहरू ल्याउनका लागि विश्वका देशहरूलाई आग्रह गर्नु भएको छ। महानिर्देशक गेब्रेयससले विश्वमा कोभिड-19 को समस्या हल नभइसकेको र कतिपय देशहरूमा अझै बढ्दै गइरहेकाले यो समस्या आगामी महिना थप बढ्ने बताउनु भएको हो। विश्वका कतिपय देशका बढ्दो मात्रामा देखिएको महामारी हेर्दा पनि आगामी दिनहरू थप समस्याग्रस्त हुन सक्ने भन्दै अहिले महामारीको निकै समस्याको अवस्थामा रहेको बताउनु भयो। हालै मात्र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि हाल विश्वमा नै कोरोना भाइरसको महामारीका कारण आर्थिक समस्या उत्पन्न भइरहेको, विश्वका देशहरूको अकल्पनीय रूपमा समस्याहरूको सामना गर्नु परिरहेको अवस्था आउन सक्ने बताउनु भएको थियो। अब आर्थिक समाचार। चाडपर्वमा रमाउनु पर्ने सल्यानका कृषकहरू बाली भित्र्याउने चटारोमा छन्। कोरोना भाइरसको संक्रमणबाट सुरक्षित रहँदै सल्यानका किसानहरू अन्नबाली भित्र्याउन व्यस्त बनेका हुन्। दशैं तिहार जस्ता चाडपर्वको माहौलले समेत कृषकहरूलाई त्यति धेरै छुन सकेको छैन। सुरु भए पनि सल्यानका किसानहरूलाई भने खेतबारीमा वर्षे बाली उठाउने चटारो छ। कोरोना भाइरस संक्रमणको सन्तासका बीच पनि कृषकहरू अन्नबाली भित्र्याउन व्यस्त रहेका छन्। बाली भित्र्याउने र बाली लगाउने सिजनमा किसान छन् धान, मकै, कोदो लगायतको अन्नबाली भित्र्याइरहेका छन् भने मकै जोतेर उनीहरू हिउँदे बाली लगाउने छन्। कोरोना भाइरसबाट जोगिन आवश्यक सुरक्षासहित खेतीपाती गरिरहेको किसानहरूको भनाइ छ। कुनै चाहिँ धान परालो गर्दाखेरि हामी चाहिँ कुनै 1 मिटरको दूरीमा हामीले काम गरिरहेका छौँ। स्थानीय सरकार र प्रशासनले कोरोना भाइरसबाट जोगिन भिडभाड र अर्मपर्म गर्न रोक लगाएको छ। जनप्रतिनिधिहरूले कोरोना लाग्नबाट बच्न घर बाहिर नजान, नयाँ मान्छेसित नभेट्न आह्वान गरेका छन्। यहाँका 3 नगरपालिका र 7 गाउँपालिकाका अधिकांश क्षेत्रमा बाली भित्र्याउने र लगाउने काम सुरु भएको छ। किसानलाई कोरोना त्रासभन्दा पाक्नै लागेको बाली ढलाउने चिन्ता रहेको छ। यहाँका खेतबारीमा अहिले निकै चहल पहल देख्न सकिन्छ। खेतबारीमा गर्ने बिहान कोदो काटे मैले काट्न लागेका छौँ अनि यही छ हाम्रो। अरू क्या डोर त लाग्छ त डोर मैले पनि के गर्नु, डोर मैले खन्न खाउँ भने भएन गएर धेरै खेती किसानमा बस्दैनौँ अनि खाँदा अनि हामी एक्लै हो आफ्नो धनमा हट्ने। खेताला र श्रमिक प्रयोग नगरी मौसम अनुसारको कृषि कार्य गर्न कृषकलाई आह्वान गरिएको छ। कोरोना भाइरसबाट बच्न भौतिक दूरी, सामाजिक दूरी लगायतका सुरक्षा उपाय अवलम्बन गरी कृषि क्षेत्रमा नियमित काम गर्न स्थानीय तहले सहजीकरण गरिरहेका छन्। बारीमा जो काम गरिराख्नु भएको हुन्छ उहाँहरूले पनि भौतिक दूरी कायम गरेर मास्क लगायतका स्वास्थ्य मापदण्डभित्रका अरू गर्न सकिने उपायहरू यहाँको सन्दर्भमा सेनिटाइजरभन्दा साबुन पानीले हात धुने कुरा नै राम्रो हुन्छ। साबुन पानीले बेला बेलामा हात धुने, त्यसपछि गएर मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, अनावश्यक भिडभाडमा नगर्ने यही कुरा नै हो। हामीले जुन कुरा रेडियो मार्फत, विभिन्न मिडियाहरू मार्फत, गाउँपालिकाको वेबसाइट मार्फत पनि यो सूचना जारी गरेका छौँ। वर्षभरिका लागि चाहिने खाद्य सामग्री ढल्याउने कार्य गर्दा कोरोना भाइरस विरुद्ध जोगिन आवश्यक सुरक्षा सावधानी अपनाउँदै व्यक्तिगत दूरी कायम गर्नेदेखि लिएर अन्य सुरक्षाका उपाय व्यक्ति स्वयंले अपनाउनै पर्दछ। यसका लागि जनप्रतिनिधि र स्थानीय प्रशासनले समुदायलाई सचेत बनाउनु पर्दछ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि कर्णाली प्रदेश, सल्यान। अब खेलकुद समाचार।
साबिक विजेता मुम्बई इन्डियन्स युएईमा जारी आइपिएल क्रिकेटको शीर्ष स्थानमा उक्लिएको छ। शुक्रबार राति भएको खेलमा चेन्नई सुपर किङ्सलाई 10 विकेटले पराजित गर्दै मुम्बई शीर्ष स्थानमा उक्लिएको हो। चेन्नईले दिएको 115 रनको लक्ष्य मुम्बईले 12 ओभर 2 बलमा बिना विकेटको क्षतिमा पूरा गरेको थियो। आजको पहिलो खेलमा दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा भइरहेको छ। शेख जायद क्रिकेट मैदानमा कोलकाता विरुद्ध दिल्लीले पहिले बलिङ गरिरहेको छ। दिल्लीले टस जितेर पहिले बलिङ रोजेको हो। दोस्रो खेलमा किङ्स 11 पन्जाब र सनराइजर्स हैदराबाद प्रतिस्पर्धा हुनेछ। खेल आज बेलुका 7:45 बजे सुरु हुनेछ। अब मौसम। मनसुनी न्यूनचापीय क्षेत्र हाल बङ्गलादेश आसपास रहेको कारण नेपालका पूर्वी प्रदेशमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि पूर्वी प्रदेशमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ भने प्रदेश 1 का 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नवरात्रिको 8औं दिन आज महाअष्टमी महागौरीको पनि पूजा आराधना गरिँदै कोरोना भाइरसको संक्रमणका कारण शक्तिपीठहरूमा सुनसान। नेपालमा आज 2225 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 1,55,000 नाग्यो। थप 13 जनाको मृत्यु। लुम्बिनी प्रदेशको हिउँदे अधिवेशन दाङको भालुवाङमा राख्ने बारे गृह कार्य सुरु। स्थायी राजधानीको अनुभूति दिलाउन सदन चलाउने सरकारको तयारी सोच। आगामी महिना कोरोना संक्रमणको समस्या थप बढ्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। नियन्त्रणका लागि ठोस कार्यक्रम ल्याउन आग्रह। र साबिक विजेता मुम्बई इन्डियन्स आइपिएल क्रिकेटको शीर्ष स्थानमा अहिले दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा चल्दै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन।